अब जेनरल ओपिडीबाट उपचार गराउँदा 2 महिना लाग्छ, पेइङबाट गराउँदाखेरि भोलि नै हुन्छ, पर्सि नै हुन्छ है। थिएटर त्यही हो होइन, सबै कुरा इक्विपमेन्ट पनि त्यही हो, डक्टर पनि त्यही हो। तर पेइङबाट चाहिँ छिटो हुने अनि ओपिडीबाट चाहिँ ढिलो हुने यो विषय हामी आइसक्यौँ। कहिले पनि विषय सरलाई चाहिँ हामी भेट्न सकेको छैनौँ। के चाहिँ गर्दा भेट्न सकिन्छ? पूजा गर्नुपर्ने कि देउतालाई भाकल गर्नुपर्ने हो कि सबैलाई भेट्नुपर्ने? यो चाहिँ प्रश्न तपाईँलाई पनि हो। तपाईँलाई त अलि थाहा होला, यहाँ सर्कुलर तपाईँले सधैँ बस्नुहुन्छ, बात विवाद हुन्छ। हामी त बल्ल बल्ल आउँदा यसै गरी भेट्नु पनि हुनु पर्यो। त हामीले राख्नुपर्ने कुरा कहाँ? मन्त्रालयमा राख्नुपर्ने हो कि प्रधानमन्त्रीले राख्नुपर्ने हो कि हाम्रो स्थानीय सरकार मेयरले राख्नुपर्ने हो कि वडा अध्यक्षले राख्नुपर्ने हो कि यो वडा अध्यक्ष मेयर के को लागि हो त? यो यिनीहरूको पनि जिम्मेवारी छैन त? अनि पक्का स्थानीय सरकार भनेर अरू बेला चाहिँ स्थानीय सरकार मै हुँ, काम गर्ने बेला पैसाहरू पाइँदैन नि। मेरो चाहिँ कुरा यही हो। अहिले पनि खास फार्मेसी नचलेको त होइन, तर पूर्ण रूपमा चल्न सकेको छैन। जस्तो अहिले पनि कार्डियोलोजी सम्बन्धी सामानहरू, सिटिबिएस सम्बन्धी सामानहरू, ती सामानहरू चाहिँ अझ पनि फार्मेसीमा आइरहेको छ। तर विभिन्न कारणले गर्दाखेरि जुन औषधि सम्बन्धी चाहिँ जुन 1-2वटा टेन्डर पनि भएको थियो, त्यसो कुराहरू पनि पत्रपत्रिकामा पनि परिलेखित नै भएको थियो। त्यो चाहिँ पूर्ण रूपमा हुन सकेको छैन। तर हजुरलाई चाहिँ तर त्यहाँ चाहिँ समस्या कहाँ छ भन्दाखेरि हाम्रो लिमिटेसन चाहिँ मैले चाहिँ अब त्यो पनि दिएको छु, यो कन्सर्न छ, तपाईँको कन्सर्न छ है भनेर हामी सरहरूलाई यो कुराहरू राख्यो र यो कुरा हामी राख्छौँ। त्यही त हामीले जस्तै अब फर्स्ट पर्सन, सेकेन्ड पर्सन, थर्ड पर्सनसँग चाहिँ हामी कहिले भेट्न सकिएन क्या। एकचोटि एउटा पत्र बुझाउनको लागि मात्रै झगडा गर्नु पर्यो मैले कि। अनि उहाँहरू चाहिँ खासमा के को लागि यहाँ बस्नुभएको हो होइन। अहिले तपाईँहरूको यो इन्टरनल जुन आन्दोलन छ नि, यो आन्दोलनप्रति पनि हाम्रो नैतिक समर्थन छ। किनभने एउटा जिम्मेवार व्यक्ति, अब तपाईँ म जिम्मेवार व्यक्ति नै होइन, पदाधिकारी अरू नै छ भन्नुहुन्छ होइन। अनि पदाधिकारी चाहिँ खोइ त होइन, पदाधिकारीसँग भेट्नलाई हामीले के आन्दोलन गर्नुपर्ने त होइन। एउटा पदमा बसिसकेपछि उहाँहरूले एउटा पदीय दायित्व हो नि त यो, होइन र? त्यो रेस्पोन्सिबिलिटी नै वहन गर्न नसक्ने मान्छे पदमा बसिरहेको। अब हामीले जुन दिन तपाईँ त एउटा मेसेज उ गर्ने मात्रै देखियो त होइन। यहाँ अस्ति उहाँसँग गफ गरेँ त्यस्तै भयो होइन। उहाँहरूसँग भेट्नको लागि वातावरण बनाइदिन सक्नुहुन्न, तपाईँ अहिले बनाउन सक्नुहुन्न। हजुरले गरेको मेसेज चाहिँ हामी उहाँहरूलाई कन्भे पक्कै पनि गर्न सक्छौँ, पक्कै पनि कन्भे होइन। हामी उहाँहरूले हातबाटै गर्न आएको त होइन त होइन, त्यस्तो त होइन नि त। अनि त्यसो किन डराउने भनेको के छ? उहाँहरू आउट अफ धरान हो उहाँहरू। त्यो हजुरलाई मैले भने म चाहिँ डेप्युटी डिरेक्टरको नाताले हजुरहरूसँग यो ठिक छ, तपाईँ पनि डाइरेक्टर पढ्नुभयो, डेप्युटी डाइरेक्टर पढ्नुभयो, त्यसले गर्दा आधिकारिक व्यक्ति नै हो। तर पनि अब अघि भर्खर भन्दा चाहिँ मभन्दा माथि 4-5 जना हुनुहुन्छ भन्दाखेरि चाहिँ यो कुरा त जुन अब एउटा आम पब्लिकको कुरा हो नि त यो त होइन। हामी त्यसको प्रतिनिधिमूलक मात्रै आज होइन। त्यसले गर्दाखेरि अब किन त्यो होइन 1000 जना लिएर आउनु त पर्दैन होला है। त्यसले गर्दाखेरि हामीले भनेको कुरा भनेको चाहिँ आम पब्लिकले भन्न चाहिरहेको छ क्या होइन। कहिले अब कतिले भन्न सक्छ, कतिले भन्न जान्दछ, कति जान्दैन, एउटा कुरा हो। तर आम पब्लिकले के सोचिरहेको छ भने धरानभन्दा बाहिर विराटनगर, झापा, मोरङमा चाहिँ तपाईँको औषधि पनि पाउने, अनि हामीले चाहिँ नपाउने के हो? यो पैसा त उति नै तिरेको होइन, हामी पनि नेपाली नागरिक नै हौ भन्ने चाहिँ गुनासो छ। र यसको लागि तपाईँहरूले अब यो कहिले चाहिँ सञ्चालन गर्नुहुन्छ त? यो औषधि यो भन्नु मतलब फार्मेसी तपाईँहरूले अपरेट नगरिन्जेलसम्म चाहिँ यो फेसिलिटी दिन सक्नुहुन्न, सुविधा दिन सक्नुहुन्न भन्ने नै बुझ्यो होइन त? अस्ति नै हामीले त्यही बुझ्यौँ, आज पनि त्यही हो होइन त? बुझ्नुपर्ने हामीले के बुझ्नु? फार्मेसी चाहिँ अति शीघ्र चलाउनु पर्छ। अनि यो यसलाई के अरे रोक्ने चाहिँ को हो त? यो चलाउनु हुँदैन भन्ने चाहिँ को? मेडिकल माफियाहरू छन् भने भन्नुहोस्, हामी उहाँहरूसँग टक्कर गर्न तयार। हुन्छ, यसमा कतिपय कुराहरू चाहिँ प्रतिवेदनमा पनि उल्लेखित कुराहरू छन् र यो बारेमा सर लगभग सबै डिस्कसनमा सबैजना यो बारेमा सजगै हुनुहुन्छ। तर कस्तो गभर्मेन्टले लिएको पोलिसी त तपाईँहरूले लागू गर्नु पर्यो नि त होइन र? एकदम त्यो कस्तो कुरा कस्तो प्रक्रियागत रूपमा हामीले अहिले कतिपय कुरा के देखिरहेको छ भन्दाखेरि प्रक्रियाभन्दा छिटो छरितो रूपमा काम गर्नु खोज्दाखेरि कतिपय कम्प्लिकेसनहरू आएको देखियो। त्यसैले गर्दाखेरि हामी पनि के कुरामा सजग हुन सक्ने एउटा सरकारी संस्था र जिम्मेवारी बोकेको संस्थाले चाहिँ प्रक्रियागत रूपमै सबै कुरा गर्नुपर्छ भन्ने पनि मान्यता गर्छ। त्यो कारणले गर्दाखेरि कतिपय कुरा प्रक्रियागत रूपमा पनि अल्झेका हुन्छ, जसलाई चाहिँ फुकाउनको लागि चाहिँ एउटा
स्टेबल इन्भाइरोमेन्टमा पदाधिकारी काम गर्ने वातावरण पनि जरुरी हो। त्यसैले गर्दाखेरि मेरो यसमा बुझाइ के छ भने चाहिँ यो जरुरी छ भन्ने जुन सरहरूको जुन कुरा आएको छ त्यो एकदमै सही हो र यो सबै हामी सबैको कन्सर्नको विषय भयो। जस्तो मैले जुन भन्नु हजुरले भन्नु हामीहरूसँग जुन मन्त्रालयसँग इन्ट्रेक्सन गर्दाखेरि बारम्बार हामीलाई पनि यही प्रश्न आएको जुन हजुरले जुन प्रश्न गर्नुहुन्छ तपाईँको खै त तपाईँको फार्मेसी खै त अस्ति नेपाल मेडिकल काउन्सिलको टिम गर्नु उहाँहरूले पनि हामीलाई त्यही प्रश्न गर्नु यो नहुनुको कारण चाहिँ के हो? तपाईँ एउटा आधिकारिक व्यक्तिबाट हामीले के जानकारी लिएर जाने? यो नहुनुको खास कारण के हो? यही हो भनेर सर म डिटेल चाहिँ म भन्न सक्दिनँ सर। यो यही हो भन्ने म डिटेल भन्न सक्दिनँ, तर प्रक्रिया एक दुईपल्ट भएका छन्। फार्मेसीको औषधिको लागि प्रक्रिया एक दुईपल्ट भएका छन्, विभिन्न कारणले त्यो रद्द भएको छ। त्यसको डिटेलको जानकारी त भएन, तर प्रक्रिया चाहिँ एक दुईपल्ट चाहिँ भएको छ। अब यो हाम्रो माग भयो होइन, त्यसलाई हामीले अब कति चरणको वार्ता गर्नुपर्ने के गर्नुपर्ने हामी सबै गर्न तयार छौँ। यो तपाईँहरूले कहिलेसम्म इन्स्टल गर्न सक्नुहुन्छ त यो? अनि कहिलेसम्म चाहिँ यो बिमाको के अरे औषधिको कुरा पनि, किनभने मैले अघि भने हामी नेपालमा छौँ त नेपाल सरकारले होइन अवलम्बन गरेको नीति त लागू हुन्छ हजुर होइन। यहाँ चाहिँ नदिने तपाईँहरूले होइन, अनि अरूले चाहिँ दिने अथवा अरूले दिने यहाँ नदिने यो खालको कुराहरूमा त हामी अल्झिनु भएन। यो यसको लागि चाहिँ कहिले तपाईँले पहल गर्नुहुन्छ त? अब यहाँ आउँदाखेरि हाम्रो भिसी साहबलाई भेट्न सकिँदैन, उहाँलाई भेट्नु र भगवान्लाई भेट्नु त एउटै रहेछ होइन। अस्ति मैले विश्वको पिएलाई पनि यो कुरा मैले फोन गर्दा उठ्दैन, फेरि फोन गर्दा उठाइदिँदैन, तपाईँ यहाँबाट हामी छुट्टिसकेपछि मैले इमिडिएटली उहाँको स्वास्थ्य सचिवलाई मैले गौरवजीलाई भने विश्व त्यही हुन्थ्यो। त्यसरी उहाँ आउनु भएको थियो जिम्मेसँग कार्यक्रममा, उहाँहरू फेरि 11 बजे सरसँग भेट्नु भनेर एकचोटि उहाँलाई खबर गरिदिनु भयो। पक्कै उहाँले खबर गरिदिनु भयो, त्यसमा चाहिँ केही खबर आएन। डाक्टरसँग सर्नुपर्छ भनेर। त यो अलिक औषधिको बारेमा के हुन्छ भने यो औषधिको हामीले 1 वर्षको रिक्वायरमेन्ट, 1 वर्षलाई चाहिने जति रिक्वायरमेन्ट लगभग 20 करोड जतिको हामीले रिक्वायरमेन्टको टेन्डर पनि गर्छौँ। क्यान्सल भयो, पहिलोचोटि क्यान्सल भयो, दोहोरेर फेरि टेन्डर भयो। टेन्डर भएर मूल्याङ्कन भएर यो अन्तिम निर्णयको उसमा मात्रै छ। त्यो निर्णय हुने बित्तिकै हामीले के पनि सुन्यौँ भने नि, अब हामी त यहीँ चोककै मान्छे हो होइन, टाढाको मान्छे कहीँ कतैबाट आएको होइन। अब यहाँनिर चाहिँ तपाईँको छैन मिले मतमा यहीँको डक्टर अथवा चाहिँ सेक्युरिटी गार्डको मिले मतमा यहाँनिर चाहिँ जानुपर्छ औषधि किन्ने भन्ने खालको पनि छ अरे भन्ने सुन्यो। अस्ति कहिलेको 2 जना पक्राउ पऱ्यो कि के भन्ने सुन्दै थिएँ होइन है। त्यो हो कि के हो? त्यो खुलेर भनिदिनुहोस् न आज हामीलाई। त्यो हो भने हामी त्यहाँ त्यसको जरासम्म पुग्छौँ होइन, त्यहाँ प्रहार गर्छौँ। हामी अस्पतालको प्रशासनले त्यस्तो कहिले पनि भन्यो, जति अहिले विपन्नको पनि जो औषधिहरू आइरहेको छ हामी कहिले पनि भन्दैन फलानु पसलबाट ल्याएर फलानु हामी भनेकै छैन। त्यही त सरकारले दिएको सुविधा त हामीले पाउनु पऱ्यो नि त, द्याट इज आवर राइट हो किन भन्नु न। त्यसकै लागि हामी तर यहाँनिर चाहिँ के हो कि जहिले आन्दोलन भइराख्ने के भइराख्ने होइन। एउटा प्रब्लम के भने अब यो विगत 2 महिनादेखि अब त तालाबन्दी भएर कति कुराहरू उहाँ कति फाइलहरू उहाँ भित्रै त्यो निर्णय पाउने सेवा सुविधा चाहिँ पाउनु पर्यो क्या। तपाईँहरू को पदमा बस्नुहुन्छ, तपाईँ बस्नुहुन्छ भन्नेसँग हामी चाहिँ सरकार राख्दैनौँ होइन। तर कस्तो भन्दाखेरि पदमा बस्ने मान्छे रेस्पोन्सिबल हुनुपर्छ भन्ने चाहिँ मिनिमम हाम्रो पनि तपाईँको त्यति चाहिँ छ। यसको त्यो सम्पूर्ण प्रक्रिया भइसकेको छ, यसको निर्णय हुनु मात्रै बाहेक अन्तिम निर्णय भयो भने यो कहिलेसम्म हुन्छ? त्यो अब फेरि हामी यो मैले भने यो बन्दीले गर्दा कसले चाहिँ भन्नु मात्रै कसैले हुन्छ उपकुलपतिलाई भेट्नलाई हामीले कसलाई घुस खुवाउनुपर्छ अथवा के गर्नुपर्छ, के छ त्यसको लागि के छ प्रक्रिया के छ? अब अहिले उहाँ सायद मलाई लाग्छ अस्ति भर्खर आउनु भएको छ होइन। अब आजको स्थिति भन्न सक्दैन के छ। एकचोटि अब उहाँकै अफिस छैन, तालाबन्दी छ यहाँ त कमसे उहाँको जाने हो कि बस्ने हो भन्ने थाहा छैन है। उहाँको फेरि अब फोनमा सम्पर्क गर्न चाहिँ गाह्रै छ। भनेपछि यसको उत्तर दिने मान्छे भनेको भिसी उहाँले नै दिनुहुन्छ, किन अन्तिम निर्णय गर्ने अधिकार उहाँकै हो। अनि उहाँसँग हामी के अरे भेट्ने मौका चाहिँ हामीलाई मिल्दैन होइन त? उहाँ धरानै हुनुहुन्छ आज त के छ भन्नु सक्दैन होइन। तर मैले अस्ति चाहिँ मेसेज चाहिँ छोड्दैछु उहाँको एकचोटि हाम्रो उहाँको जुन पिए हुन्छ उहाँको नम्बरले उहाँसँग सम्पर्क गर्नु न। यसरी हामी दिएको नम्बरको तर उठाउनुहुन्छ कि साम्पाङ भन्ने नाम सुनेपछि झन् उठाउनु उहाँको पिएको उठाउँछ होला उहाँले मेसेज छोडिराख्नु। पहिलाकै के हुनुहुन्छ कि चेन्ज हुनुहुन्छ? ए हो चिन्नुहुन्छ होला गौरव सम्झा ए ल अन्त उहाँको नम्बर दिनु। उहाँसँग समय माग्नु उहाँले सक्छन् कुरा गरेर 98 420
400 अब यो मेसेज तपाईँहरूले डेलिभर गरिदिनु भन्नुभयो होइन। अब यो उपर चाहिँ नि अब हामीले मेसेज मात्रै दिनुको लागि त किन आएको होला र होइन, हामी पनि एउटा यो चाहिँ नि हुनुपर्छ भनेर आएको। हाम्रो यो मागलाई सम्बोधन पनि हुनु पऱ्यो होइन, सम्बोधन हुनु पऱ्यो। र यो हाम्रो चाहिँ नि यो के अरे औषधालय पहिला त चलेको थियो नि होइन, पहिला त थियो नि त। अरूले चलाएको यहाँ यो गार्डन के चलाउने साउले होइन त। यो चाहिँ भनेपछि के छ, यसको केही आन्तरिक कुराहरू केही छ तपाईँहरूसँग जानकारी? यो नहुनुको कारण के कसो हो यत्रो ठुलो अस्पतालमा होइन? र अर्को कुरा यहाँनिर हाम्रो सरले अघि बोल्दै गर्दा मैले पोइन्ट आउट गरेको थिएँ, के अरे पोइन्ट गरेको थिएँ, विपन्नलाई उपचार भन्ने कुराहरू भन्दै हुन्छ होइन, बिमा प्लस विपन्नलाई। अनि यो के अरे पेइङ भन्ने कुरा छ है, र जेनरल ओपिडी भन्ने कुरा। अब जेनरल ओपिडीबाट उपचार गराउँदा 2 महिना लाग्छ, पेइङबाट गराउँदाखेरि भोलि नै हुन्छ, पर्सि नै हुन्छ है। थिएटर त्यही हो होइन, सबै कुरो इक्विपमेन्ट पनि त्यही हो, डक्टर पनि त्यही हो। तर पेइङबाट चाहिँ छिटो हुने अनि ओपिडीबाट चाहिँ ढिलो हुने, यो विषयमा पनि हामीले विगतमा नै कुरा चाहिँ उठायौँ, तर खास ठोस उत्तर आएन। अनि यसमा अहिले के छ भने पेइङ जस्तो अहिले चाहिँ पेइङबाट नि उल्टी भइरहेको छ। हजुरको स्वास्थ्य जानकारीको लागि जस्तो यो कोरोनाले गर्दाखेरि कतिपय सर्भिसेसहरू हामीले पेइङमा बिचमा हामीले बन्द पनि गऱ्यौँ, अहिले पनि हामी सुचारू गरेको छ। तर कस्तो छ भने पेइङ चाहिँ यहाँ वैकल्पिक सुविधा हो, भन्नुको मतलब अनिवार्य सुविधा हो। जस्तो ओपिडी चाहिँ हाम्रो अनिवार्य सुविधा हो, पेइङ चाहिँ वैकल्पिक सुविधा हो, जसमा चाहिँ कसैलाई त्यसको भागमा गर्न मन लाग्छ भने उहाँले गर्नुहुन्छ, गर्न मन लाग्दैन भने गर्नुहुन्छ। अहिले चाहिँ म्याक्सिमम् तपाईँको सर्जिकल सर्भिसेसहरूले पेइङ सुरु गर्नु भएको छैन, किनभने अहिलेकोले गर्दा गर्नु भएको छैन। त्यसैले गर्दाखेरि यो बिचमा भनेर भन्नुहुन्छ भने यो पक्कै पनि यो बिचमा चाहिँ यस्ता समस्याहरू खासै आएका छैन। पहिला यस्तो समस्या आएको हो कि होइन भन्दाखेरि पहिला यस्तो समस्याहरू आएको हो। यस्तो समस्याहरूलाई चाहिँ सल्भ कसरी गर्ने हो भन्दाखेरि त्यो समस्या कहाँनिर छ भन्दाखेरि हजुर के बुझ्नु पऱ्यो भने 27 वर्ष अगाडि बनेको संस्था 300 बेड हस्पिटल 350 बेड हस्पिटललाई बनेको संस्था हो। आजको मितिमा 800 850 बेड हुन्छ। पहिला एउटा जेनरल सर्जरी भन्ने मात्रै हुन्थ्यो, अहिले न्युरो सर्जरी भन्ने छ, न्युरो सर्जरी छ, पिडियाट्रिक सर्जरी छ, सिटिबिएस भनेपछि म्यान पावर अनुसारले र व्यक्तिको हिसाबले र डिपार्टमेन्ट वाइज प्रोग्रेस एकदमै धेरै भयो। तर फिजिकल स्पेस जहाँको त्यही नै छ, त्यो फिजिकल स्पेस हामीले नयाँ बनाउन नसक्दा। र यो उत्तर चाहिँ तपाईँको आइसियु सिसीको उत्तर पनि त्यही नै हो। तपाईँले लिटरली के बुझ्नुहोस् भने अहिले 800 850 बेडको हाम्रो अस्पताल छ, हामीसँग आइसियु भनेको 15 र सिसियु भनेको 4वटा मात्रै छ। भनेपछि यो एक्सपान्सन केले रोक्छ भनेर भन्दाखेरि ठाउँले रोक्छ। यो एक्सपान्सन त्यो हामीसँग नयाँ बनाउने ठाउँ छ कि छैन त? पल्लो जुन नयाँ बन्द गरेको छ नि यो के अरे अन्डर कन्स्ट्रक्सन बिल्डिङ, त्यसमा चाहिँ के यो उसको तपाईँको चाहिँ त्यो मात्रै हो? त्यसमा पनि आइसियु र सिसियुको जाँदैन? हामी चाहिँ एउटा जनता हो, सानो पीडित पनि हुनु होइन। त्यस कारणले हामी यतिजना भेट्न आइरहेका छौँ। अब अस्ति पनि आयौँ भेट्यौँ, अस्ति पनि आयौँ भेट्यौँ होइन, धेरैचोटि आइसक्यो भेट्यौँ। बरु मन्त्रीलाई भेट्न जाँदा 1 दिन नभेटेर 2 दिनमा चाहिँ हामी भेट्न पाएको थियौँ होइन। तर यहाँ चाहिँ अब डक्टरहरू भन्दा पनि भिसका सबै एउटा भिसकै हातमा हुन्छ होइन त सबै कुरो। अनि उहाँ मुख्य मान्छेलाई चाहिँ यसरी हामी भेट्न आउँदाखेरि हामी सर्वसाधारणले भेट्न आउँदाखेरि नभेटेपछि के चाहिँ गर्नुपर्ने? यो चाहिँ अब कसरी चाहिँ भेट्नुपर्ने? कि सुतेकै ठाउँमा निन्द्रामा भेट्न जानुपर्ने कि घरमा जानुपर्ने कि खाना खाने बेलामा जानुपर्ने कि किन अफिस टाइममा हामी यहाँ आउँदा पनि भेट्न नपाएर चाहिँ कहिले चाहिँ भेट्नुपर्ने र कोसँग चाहिँ कुरा राखेर चाहिँ हामीले कुरा गर्नु र प्रष्ट कुरा चाहिँ हामीले कसरी बुझ्नुपर्ने? यो कुरा चाहिँ हामी तपाईँहरूले धेरै नै अब तपाईँहरूलाई अब विचार गर्नुहोस् होइन। अब धेरैचोटि आइसक्यौँ, धेरैचोटिमा हामी दर्शन पाएको छैन हामीले होइन। र यो चाहिँ अब के भन्नु, अब कामले बिजी भएर नआउनु भएको कि कुरा प्रष्ट गर्न नसकेर भाग्नु भएको कि होइन? प्रष्ट हुनु पर्यो किन? अब उहाँले नि कुरा त अब राम्रो प्रष्ट बुझाउनु पर्यो जनतालाई होइन। अब यो
यो एउटा बिमाको विषयमा पनि हामी आउँदा बिमा गरिरहेका छौँ, बिमाको टिकट काट्न आउँदा पनि हामीलाई हकार्छन् होइन, हकार्छन्, यता पनि काट्दैन हकार्छन्। अब हामी त कोही बोल्नु पनि जान्दैनौँ, हामी एउटा सर्वसाधारण लाटा सोझो सिधा मान्छे हौँ होइन। तर यो चित्त दुख्ने र धेरै पीडित चाहिँ हामीले धेरै नै भोगिरहेको हुन्छौँ होइन। अनि पेइङको कुरा आयो, पेइङमा पनि भनिन्छ कि तर पेइङमा पनि हामी पैसा धेरै काटेर लिएर काट्छौँ, तर भित्र यहीँको मान्छेको उनीहरूको आफ्नो मान्छे हालेर हाम्रो दूर गर्छ। मान्छे बरु बेहोस हुन्छ होइन, बिमारी मान्छे बेहोस हुनु आँटेको हुन्छ, तर हेर्दैन। यो घटना भइरहेको कुरा, यो भोगेको कुरा हो है, मैले बनाएको पुरौटे गरेको होइन, यो सत्य कुरा हो। तर यो धेरै कुरा दुःख लाग्दो कुरा चाहिँ यहाँ छ। तर जहिले 4-5 चोटि हामी आइसक्यौँ, तैँले पनि VCR सरलाई चाहिँ हामी भेट्न सकेको छौँ। के चाहिँ गर्दा भेट्न सकिन्छ? पूजा गर्नुपर्ने कि देउतालाई भाकल गर्नुपर्ने हो कि सपनैमा भेट्नुपर्ने? यो चाहिँ प्रश्न तपाईँलाई नै हो। तपाईँलाई त अलि थाहा होला, यहाँ सर्कुलर तपाईँले सधैँ बस्नुहुन्छ, बात हुन्छ। हामी त बल्ल आउँदा यसै गरी भेट्नु पाइँदैन होइन। अनि यो चाहिँ के गर्दा चाहिँ भेटिन्छ र तपाईँहरू चाहिँ अब जे भए पनि आइदिनु भयो, हाम्रो अब समर्थनको लागि आइदिनु भयो, बुझिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। तर उहाँ चाहिँ किन आउनुहुन्न त? यसमा चाहिँ चित्त दुख्यो क्या, हामीलाई मन दुख्यो के, धेरैचोटि भयो नि त होइन। किन चाहिँ कुरा प्रष्ट हुनु पर्यो नि कि कुरा गर्नु मान्नुहुन्न भने सिधाहरूमा कुरा गर्दिनँ नै भन्नु पर्यो, के विषय हो होइन। के कुरा गर्नुहुन्छ भने साधारण कुरा गर्दा हामीलाई चित्त बुझ्छ नि त होइन। जे छ हामी त हुँदैन भनेर पाएको सुर्ताउनु आएको होइन, केही गर्नु आएको होइन, सर्वसाधारण हामीले कुरा बुझ्नु आएको। जहिले आउँछ कुरा, अब मान्छे भेटिँदैन, अब यत्तिकै गरेर अब हाम्रो त कामै नभएको जस्तो हो। काम छैन, लकडाउनमा काम पनि छैन, माम पनि छैन, त्यही भएको नि त होइन। अब अहिले सानो आफ्नो भैँसीको सिङको भारी, भेडालाई भेडाको सिङको भारी, आफ्नो क्षमताको भारी त हुन्छ नि त होइन। तर यो यति नै लापरवाही अस्ति पनि छैन, धेरैचोटि आइसकेको पनि छैन क्या। अनि यस्तो मन दुखेर आउँछ। मन्त्रीलाई न हो हामीले काठमाडौँ भेट्न जाँदा एक दिन भेट्यौँ, तर भोलिपल्ट त प्रष्ट भेटेर फेस टु फेस पुरै त गरेको थियौँ नि त हामीले होइन। तर हामी सबै उहाँ आएर प्रष्ट चाहिँ कुरा किन गर्नुहुन्न? प्रष्ट साँच्चै भनौँ भने धारानमा हरेक आउँछ, पुलिस प्रशासन आउँछन्, डक्टर टाढोको आउँछन्, धारानमा चाहिँ चापनै सम्झेर पनि आएको हुन्छन् के, चापनको हैसियतमा आएको हुन्छन्। तरालादेखिको नियम कानुन अर्कै हुन्छ, तराला नागेर यहाँ नियम कानुन अर्कै हुन्छ। यो कुराले चाहिँ सबैले समाधान मनन गर्नु होला, विचार गर्नु होला, तर बुझ्नु होला। यो कुरा चाहिँ हामीले सबैले बुझेर चाहिँ तपाईँहरूले विचार गर्नु होला। अनि यो चाहिँ के गर्नुपर्ने, म साह्रै मन चाहिँ दुख्यो है हजुर। अब यति हो मेरो कुरा चाहिँ। हजुरले दैनिकी सेवा सुविधा सम्बन्धी हजुरहरू आउने कुरा चाहिँ राख्ने प्रोग्राम चाहिँ यही नै यो चाहिँ गर्ने भनेको डाइरेक्टर अफिसमा नै हो। डाइरेक्टर अफिसमा हाम्रा कर्मचारी सरनाम हुन्छ र हामीहरूले चाहिँ जुन दैनिकी रूपमा जुन बाधा व्यवधान आउँछ तिनीहरूलाई चाहिँ छिटो छरितो रूपमा समाधान गर्न हामी जहिले पनि तत्परै छौँ। त्यसले गर्दा हजुरहरूलाई चाहिँ म पहिला प्रश्न के भन्न चाहन्छु भने हजुरको जुन गुनासो छ नि, म दैनिक रूपमा आउँदा यस्तो भयो त्यस्तो भयो भनेर हजुरले आएर भन्ने हजुरले हामीलाई नै हो। र त्यसको सल्युसन हजुरहरूलाई त्यसलाई चाहिँ सकेसम्म चाँडो त्यसलाई चाहिँ सल्युसनमा पुर्याउने जिम्मेवारी पनि हाम्रो नै हुन्छ। त्यो जिम्मेवारी जुन हाम्रो हो त्यो हाम्रो भन्ने पनि गर्छ। सरहरूको काम चाहिँ यो पदाधिकारी काम चाहिँ नीतिगत सम्बन्धी चाहिँ अलिक बढी हुन्छ। तर हजुरलाई मेरो यसमा गुनासो के छ भन्दाखेरि सर म्यामहरूले जो पदाधिकारी चाहिँ भेट्न चाहनुहुन्छ उहाँहरूको सचिवालयको थ्रुबाट नै भेट्नुहुन्छ। सो हामीले पनि मेसेज पुऱ्याउँदाखेरि हामी सचिवालयको थ्रुबाट नै समय लिन्छौँ। त्यसले गर्दा हजुरलाई चाहिँ त्यो नै हुन्छ। तर हजुरको जुन भन्नुभयो नि यो जुन दैनिकी सम्बन्धी जुन हजुरको गुनासो छ, जस्तो तपाईँलाई कसै बोली व्यवहार वचन हजुरलाई चित्त बुझेन भने हजुरले आएर भन्ने यही नै हो। हजुरलाई मेरो आग्रह के छ भन्दाखेरि त्यस्तो गर्दाखेरि मौखिक मात्रै नभएर लिखित भनिदिनु भयो भने हामीहरूलाई त्यही अनुसारले कारवाही गर्न सजिलो हुन्छ। समस्या कहाँनिर छ भनेर भन्दाखेरि हजुरहरू आउनुहुन्छ, रिसको बेगमा आउनुहुन्छ। अस्ति एकजना बुवा पनि आउनुभयो, धरानको लोकल बुवा हुनुहुन्थ्यो, आउनुभयो ल्याबमा मलाई के चित्त बुझेन, उहाँले मलाई आधा घन्टा मलाई गाली गरेर जानुभयो। तर गाली त गर्नुभयो, मैले उहाँलाई पछि गएर एकछिन सम्झाएँ, बुवाले पछि माग्नुभयो, तर बुवाले लिखितमा दिनु भएन, मौखिकमा भन्नुभयो। त्यो मौखिकमा भइसकेपछि हामीले मौखिकको आधारमा हामीले कसलाई के सोध्नु? जस्तो इमर्जेन्सीका जुन सरहरूको जुन एउटा यसमा बुढागत रूपमा इमर्जेन्सीको नि कुरा छ, हजुरले लिखित समस्या सेवा सुविधा यस्तो आउनुपर्ने, तपाईँहरूको यहाँ नेतृत्वले यस्तो गर्नुपर्ने, राम्रो गर्नुपर्ने। अब जस्तो यहाँको व्यवस्थापन त एकदम नराम्रो देख्छु म चाहिँ। मैले 2050 सालदेखि यहाँ धरानमा बसेर म यहीँ बस्छु, मेयरको स्थान यहीँ हो, म 18 नम्बर वार्डमै बस्छु। तर यहाँ दिन प्रतिदिन व्यवस्था चाहिँ एकदम कमजोरी भएर गयो। हेर्नु होला, झर्नु आँटेको छ हो कि होइन? शौचालय हेर्नु होला, खुट्टा राख्नु हुँदैन भनेपछि यहाँको व्यवस्थापन गर्ने चाहिँ को? हिसी हो
या स्वास्थ्य मन्त्रालयको मन्त्री हो को त्यसलाई हामीले तपाईँहरूले भन्नु होला हामी त्यसलाई चिठी लेख्नु गएका छौँ हामीले उसलाई चाहिँ हामी भन्नु पर्यो नि त के कसो हो तपाईँहरूलाई त तपाईँको गुनासो हामीले नसुन्ने हाम्रो गुनासो मात्रै तपाईँहरूले सुनेर एक त हुँदैन के कसो हो तपाईँहरूले पनि दिनु पर्यो हामीलाई यो कुरा यस्तो भएको छ समस्या यस्तो छ मिसिन बिग्रियो यस्तो हामीले सुविधा दिनु सकेन त भन्नु पर्यो नि तपाईँहरूले पनि अब हाम्रो मात्रै कुरा भएर राख्नु तपाईँले कुरा राख्नु पर्यो नि परेन मेरो भनेको अब जस्तै हामीलाई सेवा सुविधा तपाईँहरूले दिनु सजिलो दिनुको लागि त तपाईँहरूलाई पनि सेवा सुविधा पहिला हुनु पर्यो नि त हो कि होइन तपाईँहरूको बस्ने ठाउँ कस्तो छ तपाईँहरूलाई सुविधा सेवा सुविधा कस्तो छ कि छैन तपाईँहरू दुःख बिमा तपाईँहरू पनि त हुन्छ नि हो कि होइन दुःख बिमा भएर तपाईँहरूको पनि सेवा सुविधा चाहिएन जस्तै हामी दुःख बिमा तपाईँ पनि त एउटै हो होइन जसरी हुन्छ हामीले यो हस्पिटललाई राम्रोसँग सञ्चालन गरौँ किनभने यो त साउथ इस्ट एसियाको दोस्रो हस्पिटल हो नि त नेपालको त पहिल्यै होइन त नेपालको पहिलो हस्पिटल होइन त यो अहिले यहाँ आउँदाखेरि हेर्दाखेरि जस्तै हामीलाई ठिकै छ यहाँ बाहिर देशबाट आएर हेऱ्यो भने यहाँ के भन्छ होला नेपालको सबैभन्दा ठुलो हस्पिटल भन्छ होला भनौँ न यसरी हामीले सोचौँ र हामीले कहाँ चाहिँ गर्नुपर्ने निवेदन कहाँ दिनुपर्ने हामीले तपाईँहरूलाई सबको के गर्नुपर्ने सहयोग के गर्नुपर्ने जस्तै मेरो गुनासो यहाँ के छ भने गुडाउने व्हील चेयर गुडाउने बिस्तारा चक्कै छैन यहाँ छ तपाईँहरूले सार्नुहुन्छ कति साह्रो पर्छ बिमारीलाई त साह्रो पर्छ तपाईँहरूलाई पनि साह्रो पर्छ नि त त्यो सुरु लिफ्ट बिग्रिन्छ कति वर्ष भयो मर्मत छैन हो कि होइन सेवा सुविधा पनि यहाँ पनि हुनु पर्यो तपाईँहरूलाई पनि हुनु पर्यो सेवा सुविधा हामीलाई पनि हुनु पर्यो त हामीले राख्नुपर्ने कुरा कहाँ मन्त्रालयमा राख्नुपर्ने हो कि प्रधानमन्त्रीले राख्नुपर्ने हो कि हाम्रो स्थानीय सरकार मेयरले राख्नुपर्ने हो कि वडा अध्यक्षले राख्नुपर्ने हो कि यो वडा अध्यक्ष मेयर के को लागि हो त यो यिनीहरूको पनि जिम्मेवारी छैन त नि पक्का स्थानीय सरकार भनेर अरू बेला चाहिँ स्थानीय सरकार मै हुँ काम गर्ने बेला पैसा पाइँदैन नि मेरो चाहिँ कुरा यही